मलाई हिरासतमा बस्दा त्यति पीडा भएको छैन जति सिधा कुरा कार्यक्रम रोकिएर भएको छ। यतिका दिन मलाई जेलमा राखिरहँदाखेरि म मात्र हिरासतमा परेको छैन, सिधा कुरा कार्यक्रम हिरासतमा परेको छ। कैयौँ मान्छेहरू जसको पैसा ठगिएको छ, जसको जिन्दगी बर्बाद भएको छ, तिनीहरूको सपना तिनीहरूको आशा जेलमा परेको छ, मलाई त्यसको सबभन्दा बढी चिन्ता छ भनेर उहाँले भन्नुभयो। उपस्थित सम्पूर्णमा नमस्कार। आज मेरो आवाज अलिकति अस्पष्ट छ, यो बुलन्द नहुन पनि सक्छ, दमदार नहुन पनि सक्छ, त्यस कारण तपाईँहरूलाई चाहिए जति कन्टेन्ट आज मिल्छ कि मिल्दैन मलाई थाहा छैन। ज्वरोले मगज साथै धेरै रन्किएको छ, तर पनि यो अवसरलाई सदुपयोग गर्दै केही कुरा त तपाईँहरूले बोलाइसकेपछि राख्नैपर्छ। सबभन्दा पहिला म मेरो मित्र जीवन विष्टलाई यो खदा तुरुन्तै झिकिदिन अनुरोध गर्छु, तुरुन्तै। यो के उत्सव हो खदा लगाउनलाई, यो सम्मान गर्नलाई, यो के महोत्सव हो, यो कुनै उत्सव र महोत्सवको माहौल छैन। यहाँ एउटा देशभक्त जेल परेको छ जसले तपाईँ र मेरो लागि आफ्नो जीवनका मिनेट मिनेट बाजी राखेको छ, आफ्नो जीवनका प्रत्येक मिनेट ज्यानको बाजी राखेर हाम्रो लागि सङ्घर्ष गर्ने एउटा देशभक्त आज क्रिमिनलहरूसँग हिरासतमा बिताइरहेको छ र उसँग अपराधी जस्तो व्यवहार गरिरहेका छन् केही तत्त्वहरूले। त्यस कारण यो कुनै उत्सव र महोत्सव मनाउने माहौल यहाँनिर छैन। अर्को एउटा कुरा भन्न चाहन्छु, मलाई कहिलेकाहीँ मैले युट्युबरहरूको ऋण खाएँ जस्तो लाग्छ। यहाँ धेरैजना साथीहरू हुनुहुन्छ, म ब्याक बाइटिङ गर्दिनँ, म फ्रन्ट बाइटिङमा विश्वास गर्ने मान्छे, मैले युट्युबरहरूको ऋण खाएँ जस्तो लाग्छ। मैले मात्र होइन, म जस्ता सबैले। कुनै रेडियो कर्मीले एउटा कुनै अभद्र व्यवहार गर्यो, कुनै चाहिँ असभ्य चरित्र देखायो, त्यसले मर्यादा विपरीत काम गर्यो भने मैले त्यसको नैतिक जिम्मेवारी लिनै पर्छ, शिर झुकाउनै पर्छ। आज मलाई राजावादीको लेप लगाएर रवि लामिछानेको पक्षमा बोल्न जाँदा राजावादीको लेप लगाएर बदनाम गरेको तपाईँ जस्तै कुनै युट्युबरले हो, त्यस कारण तपाईँले त्यसको जिम्मेवारी लिनै पर्छ नैतिक रूपमा। अब तपाईँ अहिले म बोलाउँला रवि दाईको बारेमा बोलाउँला, तपाईँले भरे राजासँग टाउको जोडेर राखिदिनु होला, तपाईँले मैले बोलेका कुरा हुबहु राख्ने त होइन यहाँनिर। तपाईँलाई त मेरो नाम बदनाम सम्वेक स्वास्थ्य कुनै कुरासँग खासै सरोकार छ जस्तो मलाई लाग्दैन। अधिकांश युट्युबरलाई, केही राम्रा युट्युबरहरू पनि छन्, तिनीहरूप्रति मेरो असाध्यै धेरै उच्च सम्मान छ, जस्तो कि मेरो अनलाइन भाग्य न्युपाने दाई, यस्ता धेरैजना हुनुहुन्छ, यी प्रतिनिधि नाम मात्रै हुन्, राम्रा युट्युबरप्रति उच्च सम्मान छ। तर अधिकांश युट्युबरहरूले सत्यलाई तथ्यलाई बङ्ग्याएर एनी हाउ भ्युअर कमाऊ भन्ने नीति लिएर राखेको कारणले हामी जस्ता मान्छेलाई कहिलेकाहीँ सङ्कट पर्छ। अब म रवि लामिछाने दाईका लागि न्याय माग्न गएँ, मेरो कुनै कामरेड, काङ्ग्रेस, राजावादी, मण्डले, कुण्डले, कसैसँग राजनीतिक रूपमा कुनै सरोकार छैन। यो देशमा तटस्थ हुनु जतिको अपराधहरूको केही रहेनछ। हेर्नुहोस्, म तटस्थ रूपमा स्वतन्त्र रूपमा गएँ, अब ज्ञानेन्द्र दाईले मेरो हात समाउनु भयो, संयोगले उहाँको र मेरो स्टेज एउटै पर्यो, उहाँले पनि त्यहाँ मन्तव्य राख्नुभयो। मैले के भन्नु पर्थ्यो, ज्ञानेन्द्र दाईलाई बहिष्कार गर्नु पर्थ्यो कि म मन्तव्य नराखी फर्किनु पर्थ्यो, तपाईँहरू जवाफ दिनुहोस्। अनि मैले मन्तव्य राखेँ, मलाई राजावादी भन्थे। अब अहिले पुण्य दाईसँग बसेँ, म नेकपाको कार्यकर्ता भएँ त, सबभन्दा बढी खैरो त मैले नेकपा सरकारकै उतार्ने गरेको छु, त्यसको अर्थ मेरो फेरि सरकारप्रति पूर्वाग्रह छ भन्ने पनि होइन। सत्यको पक्षमा बोल्ने हो, कसैप्रति आग्रह पूर्वाग्रह राखिँदैन नि। हामी जस्ता तटस्थ मान्छेहरूको लागि चाहिँ यो अपराधी हुँदो रहेछ यो देश। यसो सोच्नुहोस् त, अब म देख्दिनँ, मेरो हातको कसले समाउँछ, तपाईँको गाडीमा म सडकमा हिँड्दै गर्दाखेरि गाडीले हान्न हान्दाखेरि मलाई एउटा कुकुरले चाहिँ समातेर तानेर बचाइदियो भने म के कुकुरवादी भएँ? अब एउटा रुखमा म ठोकेँ, हिँड्दा हिँड्दै रुखमा ठोकेँ भनेदेखि म रुखवादी भएँ त? राजावादीहरूको आन्दोलन भयो, चितवनमा राजावादी छिरे भनेर लेखिदिए। अब तपाईँको जनआन्दोलन भयो अरे ल, 62-63 को जनआन्दोलन भयो अरे, त्यो जनआन्दोलनमा त कोही कोही कुखुरा चोरहरू पनि छिरे होला, त्यो जनआन्दोलनमा कोही कोही डाकाहरू पनि छिरे होला। फेरि कुखुरा चोर भनेको होइन है मैले, त्यो आफ्नो आफ्नो मान्यता हो, मान्यले मान्न पाउँछ। तर कुखुरा चोरहरू छिरे भने के त्यो कुखुरा चोरहरूको आन्दोलन भयो त? त्यो होइन नि। त्यस कारण यस्ता खालका हेडलाइनहरू राख्न र मान्छेलाई बदनाम गर्न बन्द गरौँ। यो भाडा तिर्न पुगेन भन्दैमा आत्मै बेचेर चाहिँ नकमाउ साथी हो, म विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, नगरौँ यसको। जहाँसम्म रवि लामिछाने दाईको प्रश्न छ, रवि लामिछाने दाईलाई हामीले कहिल्यै पनि कानुनभन्दा माथि हुनुपर्छ भनेका छैन। कानुनभन्दा माथि यो देशमा कोही पनि छैन, कानुन सबैको लागि समान हो। रवि दाईलाई गिरफ्तार गरिएकोमा पनि हाम्रो दुखेज होइन, हुन त दाईले जतिखेर बोलायो त्यतिखेर आउँछु भनेर भन्नुभएको थियो, तथापि उहाँलाई गिरफ्तार गरियो, लोकगिरफ्तार गरियो, त्यसमा पनि गुनासो छैन। एउटा संसारमा नभएको मान्छेले दिएको बयान जसमा फेरि उसँग केरकार गर्न पनि सकिँदैन, त्यो बाहेक अरू कुनै प्रमाण छैन। त्यतिको आधारमा 5 दिन म्याद थपेर राख्न मिल्थ्यो, हाम्रो प्रश्न यति मात्रै हो। अनि अहिले चाहिँ अन्धभक्ति भन्छन् के, अन्धभक्ति गर्यो रविको, देवत्वकरण गर्यो भन्छन्। नेताको पक्षमा प्रदर्शनमा उत्रिरहेछ जनमत हुने, देशभक्तको पक्षमा उत्रिरहेछ अन्धभक्ति हुने भनेको।
देवत्वकरण हुने, हामीले कुनै अन्धभक्ति देवत्वकरण गरेका होइनौँ, हामीले न्याय मागेका हौँ। र मैले अस्ति पनि भने, रवि लामिछानेलाई गिरफ्तार गर्नेलाई पनि ऊ निर्दोष छ भन्ने कुरा थाहा छ। यसरी देवत्वकरण अन्धभक्ति भनेर घरमा कोठाभित्र बसेर यसरी जनताको मतको अभिमतको अपमान गर्न मिल्दैन। यो देशमा सबभन्दा जनप्रिय र राष्ट्रभक्त आजको मितिमा रविदाई हुनुहुन्छ भन्ने कुरा चितवनको त्यो माहौलबाट देखिसकेको छ। अर्को कुरा, यो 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 काण्डमा, यो रविदाईको काण्डमा नेपाली समाजको चरित्र पनि देखियो। केही यस्ता बहिनीहरू पनि देखिए जसको लागि स्वयं रविदाईले आवाज उठाउनुभयो र सबैतिरबाट आलोचित हुनुभयो, तर उनीहरू पनि आज केही रविदाईको विरोधमा लेखिरहेका छन्। अचम्म लाग्छ मलाई, मान्छे यति बहिनी कसरी हुन सक्छ? मलाई अचम्म लाग्छ, रविदाईको हिजो खुलेर समर्थन गर्ने मान्छेहरूले आज किन खुलेर समर्थन गरिरहेका छैन? के गरेका छौँ हामीले? अदालत वरिपरि ढुङ्गामुढा भएको छैन? त्यो त केही भिजिलान्तेहरू मिसाइएको छ भिडमा जानी जानी त्यो आन्दोलनलाई बदनाम गराउनको लागि। र यो आन्दोलन यति बेला भइरहँदाखेरि विभिन्न खोल ओढेका, कोही समाजसेवीको खोल ओढेका, कोही अभियन्ताको खोल ओढेका, राजनीतिमा सुपर हिट हुन चाहने, हिरो बन्न चाहने किरा भएका केही मान्छेहरूको लागि के न्यु पाऊ कनिका खाऊ भने जस्तो भएको छ। यो मौका परेको छ उनीहरूलाई यति बेला। र त्यो मैले यो कसैको मैले नाम लिइरहेको छैन, म कसैलाई बदनाम गर्न चाहन्न, तर धेरैलाई यो अवसर भएको छ। त्यसकारण समाजलाई व्यवस्थित गर्नको लागि पनि यसलाई रोक्नुपर्छ। तपाईँहरू जस्तो सञ्चार माध्यमले यसमा असाध्यै सकारात्मक भूमिका खेल्नुपर्छ। म भरे हेर्छु ककलले के हेडलाइन राख्नुहुन्छ, मलाई व्यग्र प्रतीक्षा छ, किनकि तथ्य पङ्ग्याउने यो नेपालमा पुरानै प्रचलन छ। र समाजको लागि रवि लामिछानेले गरेका योगदानहरूको वर्णन गरेँ भने मैले बरु तपाईँको हरिवंश पुराण सकिएला, तर त्यो वर्णन यहाँ सकिँदैन अहिले। मसँग मेरो स्वास्थ्य अवस्थाले पनि मलाई त्यति साथ दिइरहेको छैन। तर म एउटा प्रश्न चाहिँ गर्न चाहन्छु, रविको पत्रकारितालाई एकदम गलत, चाहिँ विद्रोही अराजक भनेर पनि कतिपय दिग्गजहरूले भने, रविले गरेको पत्रकारिता यदि अराजक हो भने राजक पत्रकारिता चाहिँ कस्तो हुन्छ मलाई बुझाइदिनु पर्यो। रवि लामिछानेको अभ्यास यदि असभ्य हो भने सभ्य पत्रकारिता चाहिँ कस्तो हुन्छ मलाई त्यो बुझाइदिनु पर्यो। मलाई यो भनिदिनु पर्यो त्यसो भए कि बिबिसीका प्रश्नकर्ताहरू पनि गलत हुन्, सिएनएनका प्रश्नकर्ताहरू पनि गलत हुन्, अर्णव गोस्वामी जस्ता भारतीय पत्रकारहरू पनि गलत हुन् भनिदिनु पर्यो, खोज पत्रकारहरू पनि सबैलाई गलत भन्नु पर्यो, खालि राजनीतिको कलर ओढेका नेताको तलुवामा आबद्ध भएका चाकरी गर्नेहरू मात्रै सही हुन् भनेर भनिदिनु पर्यो, अनि म रवि लामिछाने गलत हो भन्नु पर्यो। अर्को कुरा, पब्लिक स्पिकर जस्तो मान्छेले यसरी बोल्न मिल्छ, अब रमेशको उचाइ पनि सिद्धियो भनेर केहीले तर्क गरे, सिद्धियोस् ल, जुवा खेलेँ मैले, मेरो प्रतिष्ठा खेलेँ जुवा। म जस्ता मान्छेको लागि, ग्रास लेभलका केही आवाज नभएका, पहुँच नभएका मान्छेहरूको लागि रवि लामिछानेले आफ्नो जिन्दगीको जुवा खेल्न मिल्छ भने मैले जहाँको इज्जतको जुवा खेल्न मिल्दैन? खेले, किनकि मेरो ब्रह्मलाई थाहा छ कि रवि लामिछाने दाई यति बेला निर्दोष हुनुहुन्छ। केहीले लेखेछन् कमेन्टमा, ती बौद्धिक अपाङ्गहरूसँग म बहस त गर्न चाहन्न, तर केहीले लेखेछन् आँखा नदेख्ने रमेश प्रसाईले भिडियो हेरेको छु भन्यो, बुढा छैन दोषी छ भन्यो। मैले कहिल्यै पनि मैले त्यस्तो खाले टिक्का टिप्पणी गरेको छैन, मैले भिडियोको दृश्यको बारेमा कुरा गरेको छैन। मैले यति मात्र भनेको छु, प्रहरीसँग सुरक्षित भएको भिडियो कसरी सार्वजनिक भयो र त्यही मिडियाको हातमा कसरी पुग्यो जसको रवि दाईसँग दुश्मनी थियो, यति मात्र मेरो प्रश्न हो। मैले भिडियोका दृश्यहरूको बारेमा कुनै कुरा गरेको छैन। र अर्को कुरा, म ती वास्तविक अन्धाहरूलाई म के भन्न चाहन्छु भने, किनभने विवेकको आँखा त बन्द छ तिनको, म के भन्न चाहन्छु भने, यदि आँखाले देखेको मात्रै सत्य हो भने हावा हुँदैन भन, यदि आँखाले देखेको मात्रै सत्य हो भने आत्मा र परमात्मा हुँदैन भन, आँखाले देखेको मात्रै सत्य हो भने यदि खुसी प्रेम भावना हुँदैन भन, सत्य आँखा आधा सत्य हो र विवेक पूर्ण सत्य हो। र मेरो विवेकले आज भन्छ कि रवि लामिछानेलाई 100% निर्दोष हुनुहुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, म अरू कुनै संवाद गर्दिनँ, यहाँको केही क्रस क्वेसन छ भने छोटो राख्न सक्नुहुन्छ। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु कि रवि लामिछाने दाई निर्दोष हुनुहुन्छ। देशभरिबाट जहाँबाट सकिन्छ त्यहाँबाट आआफ्नो ठाउँबाट दबाब सृजना गरौँ। विदेशमा रहनुभएका दाजुभाइलाई म आह्वान गर्न चाहन्छु, विदेशमा ठगिएका दाजुभाइको लागि धेरै धम्कीहरू सहेर दिल्ली बम्बईसम्म पुगेर चेलीहरूको उद्धार गरेको त्यो मैले दोहोऱ्याइरहनु पर्दैन, सबैलाई थाहा छ, जगजाहर छ। त्यस कारणले जहाँबाट सकिन्छ त्यहाँबाट रवि दाईको पक्षमा दबाब सृजना गरौँ, न्यायपूर्ण दबाब सृजना गरौँ, शान्तिपूर्ण ढङ्गले ढुङ्गामुढा गरेर होइन, रविका समर्थकले ढुङ्गामुढा गरेका छैनन् है, यसमा म क्लियर छु। केही भिजिलान्तेहरू जानी जानी छोडिएको छ ढुङ्गामुढा गर्नको लागि, अराजक भएर होइन, शान्तिपूर्ण ढङ्गले, न्यायपूर्ण ढङ्गले रविको पक्षमा प्रश्न गरौँ
र अर्को कुरा, तपाईँ युट्युबरहरूलाई, केही राम्रा युट्युबरहरू बाहेक सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यति बेला तपाईँहरूले पनि नकारात्मकता नफैलाइदिनुहोस्, अलिकति मानवीय संवेदना राखिदिनुहोस्। धेरै मान्छेको जिन्दगीमा परिवर्तन ल्याउने मान्छे हो रवि दामी छाने, अब ऊ माथि अन्याय भएको छ, अलिकति मानवता त कमसेकम राखिदिनुहोस्। एउटा पूर्व लडाकुले अस्ति उसको पक्षमा विपक्षमा बोलेको छ, रवि दाईको विपक्षमा, अब कहाँको कुरा छ, उसको हिरासतको चाहिँ शालिग्रामको मुद्दाको कुरा छ, त्यहाँ रवि दाईको विवाहको प्रसङ्ग कहाँबाट आयो? त्यस्तो भिडियोलाई पनि तपाईँमध्ये केही युट्युबरहरूले छानी छानी राख्नु भएको छ, तपाईँलाई त के छ र यहाँ आऊ भ्युअर कमाऊ। त्यसकारण यस्तो खालको व्यवसाय नगरौँ, कमसेकम यति बेला एकताबद्ध हौ। हेर्नुहोस्, रवि लामी छानेलाई खाने बाघले तपाईँलाई पनि खान्छ है एक दिन, सुरुवात हो यो, यो सुरुवात हो, त्यसकारण यसको प्रतिवाद गरौँ। म यति मात्रै भन्न चाहन्छु, हवस् त, धन्यवाद। केही प्रश्नहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ। रवि लामी छानेको सन्देश मैले त्यहाँ पनि सुनाएको छु, तपाईँको अनुरोधमा एकपल्ट दोहोऱ्याउँ। रवि दाईले भन्नुभयो, मेरो भाइ, मलाई हिरासतमा बस्दा त्यति पीडा भएको छैन जति सिधा कुरा कार्यक्रम रोकिएर भएको छ। यतिका दिन मलाई जेलमा राखिरहँदाखेरि म मात्र हिरासतमा परेको छैन, सिधा कुरा कार्यक्रम हिरासतमा परेको छ। कैयौँ मान्छेहरू जसको पैसा ठगिएको छ, जसको जिन्दगी बर्बाद भएको छ, तिनीहरूको सपना, तिनीहरूको आशा जेलमा परेको छ, मलाई त्यसको सपना बढी चिन्ता छ भनेर उहाँले भन्नुभयो। र उहाँले यो पनि भन्नुभयो कि भाइ, म चाहन्छु कि मेरो पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई यदि घाउ चोट लागेछ र घाइते भएछन् भने, अमूल्य जिन्दगी कसैको यदि गएछ भने, मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुन्छ। अनि अर्को कुरा, उहाँले सबभन्दा महत्त्वपूर्ण कुरा रवि दाईले के भन्नुभएको छ भने, बरु सडक खाली होस्, एकजना पनि आन्दोलनमा नआउन्, तर कुनै पनि राजनैतिक पार्टीको झन्डा, कुनै पनि पोलिटिकल कलर नहोस्, केवल नेपालको राष्ट्रिय झन्डा मात्रै होस्। उहाँले यही भन्नुभयो। हामीसँग भएकै के छ र, हामीसँग बन्दुकहरू छैनन्, हामीसँग भएको भनेको आवाज हो, हामीसँग हात हतियारहरू छैनन्, मण्डले कुण्डलेहरू छैनन्, त्यो परिचालन गर्ने हामीसँग सामर्थ्य छैन। हामीलाई थाहा छ, सबैलाई थाहा छ, को लागि परेका छन् रवि दाईलाई फसाउन, यो ग्रेन डिजाइन कस कसले गरिरहेको छ भन्ने कुरा मलाई थाहा छ। म तिनीहरूको नाम लिन डराएको होइन, तर लिएर के हुन्छ, उच्च उच्च नेताहरूको जुठेलनामा हुर्केका ती भैरीहरूलाई मजाबाले छोड्न सक्ने होइन, त्यस कारण तिनीहरूको नाम लिन चाहन्न। तर तिनीहरूलाई म तपाईँका यो च्यानल मार्फत भन्न चाहिँ चाहन्छु कि तिनीहरू यसपटक पनि फेल हुनेछन्, असफल हुनेछन्। रवि लामी छानेलाई हामी ससम्मान News24 भित्र भित्राउनेछौँ। त्यति बेला तिनीहरूको बुढो मुटुले थाम्न नसकेर हार्ट एट्याक होला भन्ने मलाई खुब चिन्ता छ। हेर्नुहोस्, पुढा सैनीले नाम लिएको होइन, मेरो विचारमा, मेरो विवेकले भन्छ, पुढा सैनीले आफै नाम लिएको होइन, नाम लिनुका पछाडि धेरै, पुढा सैनीले यदि नाम लिने भएको भए नि उनले News24 छोड्ने बित्तिकै लिइसक्थे, 3 महिना पर्खिने थिएनन्। मेरो विचारमा यहाँ पुढा सैनी पात्र मात्रै हो, पुढा सैनी आहुति मात्रै हो, यज्ञ अर्कै कसैको। धन्यवाद, तपाईँले भिडियो हेर्नु भएको छ, हेर्नुहोस् है, एकजना दिग्गज पत्रकारले के राखे भने, आँखै नदेख्ने रमेश प्रसाई भन्छन् मैले भिडियो हेरेको छु भनेर सेयर गरेका छन्। तपाईँले देख्नु भएको छ भिडियो, त्यो भिडियोमा अर्को मान्छेको छाया देखिन्छ अरे, हो कि होइन? तपाईँलाई सोध्छु है, हो कि होइन? अर्को मान्छेको छाया देखिन्छ अरे, अनि अर्को त्यो तपाईँको सिरानी देखिन्छ अरे, निर्धाम छ अरे उसको शरीरमा, तर त्यो काम, त्यो आत्मा हो कि, के अरे, आत्महत्या हो कि हत्या हो भनेर छुट्याउने काम मेरो होइन। म त्यसो गरेर प्रहरीलाई चुनौती दिन चाहन्न, मलाई अहिले पनि कानुन व्यवस्थामाथि र राष्ट्रभक्त प्रहरीमाथि विश्वास छ। प्रहरीलाई त गर्न नदिने मात्रै हो, गोटी बनाउने मात्रै हो, नेपाल प्रहरी चाहेमा सक्षम छ, मलाई अनुसन्धान हुन्छ भन्ने विश्वास छ। र अर्को कुरा, एउटा शङ्का चाहिँ के हो भने, यो आत्महत्या हो कि हत्या हो भन्ने कुनै पुष्टि नभइकन आत्महत्या गर्न उक्साएको आरोपमा समातियो चाहिँ कसरी? यसको पछाडि ठुलो षड्यन्त्र छ, मैले भनिहालेँ नि, अब मलाई नाम थाहा छ, तर अब उमेर काँचै छ, मानहानीमा किन जाकिनु भनेर मैले नलिएको। आधारै आधार छ, नछुट्ने चाहिँ कुनै आधार छैन, नछुट्ने आधार के छ? सरकारी वकिलको तर्क के छ? रवि लामी छाने भाग्न सक्छ भनेको छ, कहाँ भाग्नु? रवि लामी छाने विश्वभरिका नेपालीले चिन्छन् के? प्लास्टिक सर्जरी गरेर भाग्ने रवि लामी छाने? रवि लामी छाने फरार हुनलाई के सुन तस्कर हो रवि लामी छाने? त्यस कारणले धन्यवाद, अब यो लामो पनि भइसक्यो, धन्यवाद।
मेरो स्वास्थ्य पनि अलिकति समस्या छ, यहाँहरूले बुझिदिनु होला प्लिज। हेडलाइन चाहिँ विचार गरिदिनु होला, हात जोडेको छु मैले। ऋषि दाईले चितवन आउन पनि भ्याउनु भएन, साह्रै व्यस्त भएर होला। ऋषि दाई प्राय सीमा मिचिएका ठाउँमा पनि कहिल्यै जान भ्याउनुहुन्न, साह्रै बिजी भएर होला। दाईप्रति मेरो असाध्यै धेरै उच्च सम्मान छ, तर दाईको कार्यक्रममा मलाई ऋषि दाईले बोलाउने हो, तपाईँले बोलाउने होइन। आज यहाँ पनि मलाई पुण्य राईले बोलाउने होइन थियो, वास्तव थिएन। मैले पहिला पनि भनेको थिएँ, रवि लामिछानेको बारेमा मैले पहिलोपल्ट बोल्दाखेरि भनेको थिएँ कि मेरो युगले जन्माएको नायक हो रवि लामिछाने, मेरो पुस्ताले विश्वास गरेको मान्छे हो रवि लामिछाने, म त प्रतिनिधि पात्र मात्रै हो। धरानमा तपाईँ हेर्नुहुन्छ भने एसएलसी लेख्दै गरेका भाइ बहिनीहरू तातिएका छन् यति बेला, पूर्वदेखि पश्चिमसम्म युवाहरू यति बेला माहौल तातेको छ। त्यसकारणले रवि दाईलाई त्यो म्याद थप्ने कुनै सम्भावना मैले चाहिँ देखेको छैन। न्यायालयमाथि नै हो हामीले विश्वास गर्ने, कदाचित यदि म्याद थपिएछ भने यो जनआन्दोलन चितवनमा मात्र सीमित हुने छैन, नेपालको इतिहासमा पहिलोपल्ट पत्रकारको पक्षमा देशव्यापी जनआन्दोलन हुन्छ। लेखेर राख्नु होला,